के तपाईँहरू कम्पेरिजनबाट परेसान भइसक्नु भएको छ? कहिले बार्गेनिङ खत्तम गर्दा, कहिले गलत सामान मार्केटबाट उठाउँदा, अनि कहिले पर्फर्मेन्स लो हुँदा, अनि कहिले चाहिँ मार्क्स धेरै नै कम हुँदा। हे गाइज, वेलकम टु द अनटर्न पेजेस, जहाँ हामी कुरा गर्छौँ मनको कुरा। अनि आजको टपिक रहेको छ कम्पेरिजन। यस, कम्पेरिजन इट्स ह्यापन्स लाइक अ हेल होइन। हरेक कुरामा कम्पेरिजन, यता जाऊ कम्पेरिजन, यो गर कम्पेरिजन, जे गर कम्पेरिजन, धेरै नै हुने गर्छ कम्पेरिजन। थाकिसकेमा थाकिसके टाइप जस्तो। तर कम्पेरिजन गर्नु नराम्रो चाहिँ होइन, इट इज बेस्ट, हुनुपर्छ कम्पेरिजन। कम्पेरिजन हेल्प्स टु एज अ पर्सन होइन, चाहे त्यो इफिसियन्सी इन्क्रिज होस्, प्रोडक्टिभिटी इन्क्रिज होस्, एज अ पर्सन इम्प्रुभ गर्न धेरै हेल्प गर्छ। तर कम्पेरिजन कस्तो हुनुपर्छ भने चाहिँ भेरी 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 मच साइन्टिफिक। तर अनफर्चुनेटली द काइन्ड अफ सोसाइटी वी नेपालीज पिपुल हेभ, बेसिकली साउथ एसियन ब्लक, इन्डिया, नेपाल, चाइना, आई डोन्ट नो वाट चाइना, तर इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तानको स्ट्रक्चर कस्तो छ भनेपछि वी हेभ लट्स अफ कम्पेरिजन अन्नेसेसरी टपिकमा, अब अन्नेसेसरी वेमा होइन। अब लुक्स वाइज पनि कम्पेरिजन हुन्छ, विच इज भेरी ब्याड इन कलर। अब त्यसलाई त डिस्क्रिमिनेसन नै भन्नु पऱ्यो होइन, कम्पेरिजन भन्दा पनि। तर अदर काइन्ड अफ कम्पेरिजन के हुन्छ भने मेन स्ट्रिम, एकदम मेन मुख्य वेमा जबरजस्त तरिकाले कुन हुन्छ भने चाहिँ त्यही हो, मार्क्ससँग रिलेटेड। ऊ हेर्दा पल्लो गएर काइलेको छोराले यति ल्यायो, तेरो साथीले यति ल्यायो, तेरो मामाको छोराले यति ल्यायो, छोरीले यति ल्यायो होइन। इट्स अल अबाउट कम्पेरिजन। अनि सो दिस काइन्ड अफ अनसाइन्टिफिक कम्पेरिजन हर्ट्स। अब अनसाइन्टिफिक कसरी भनेपछि बिकज इन नेपालीज सोसाइटी, नेपालीज पर्सन्स, नेपालीज नेबर्स, नेपालीज प्यारेन्ट कम्पेयर टु डिफ्रेन्ट थिङ्स। फर इक्जाम्पल, यदि हामीहरूलाई मोबाइल किन्नु छ होइन, अनि मोबाइल किन्नु छ एन्ड वी विल कम्पेयर आइफोन विथ एन्ड्रोइडको कुनै बजेट सेगमेन्टको फोन भनौँ न, एन्ड्रोइडको 20-25 हजारको फोन र आइफोन 1 लाखभन्दा माथि आउने फोन कम्पेयर गरेपछि हामीहरूको मुटु चकनाचुर हुन्छ होइन, एकदम मुटु धकधक गर्छ, दुख्छ, भेजा खराब हुन्छ। सिङ द्याट एन्ड्रोइडको फोन यस्तो खत्तम पर्फर्मेन्स छ, के फोन हो यस्तो भन्ने जस्तो हुन्छ। बट वी हेभ टु रियलाइज द प्राइस ब्राकेट हुन्छ नि त, अब कुन प्राइसमा पाइरहेका छौँ। द्याट अल्सो प्लेज अ भेरी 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 भाइटल रोल। अब त्यस्तै गरी इन पर्सन पनि डिफ्रेन्ट हुन्छ, क्वालिटिजहरू डिफ्रेन्ट हुन्छ। लाइक कुनै वस्तुहरूमा स्पेसिफिकेसन्स डिफ्रेन्ट भएको जस्तो हामी मान्छेहरूमा चाहिँ क्वालिटी डिफ्रेन्ट हुन्छ। मेबी यदि तपाईँहरू एजुकेसनमा राम्रो हुनुहुन्छ भनेपछि सम वान माइट बी भेरी गुड एट स्पोर्ट्स। अब एजुकेसनमा राम्रो भएको मान्छे र स्पोर्ट्समा राम्रो भएको मान्छेलाई कम्पेयर गर्दाखेरि आउटकम कस्तो निस्केला सोचौँ त आफै। कौवा र कोइली कराएको सुनेर कौवालाई त कोइली जस्तो किन हुन सकेनस् भन्ने टाइप कम्पेरिजन भयो नि त यो, होइन र? अनि लाइक यस्तै खाले कम्पेरिजन हाम्रोमा हुने गर्छ। अब फर इक्जाम्पल, यु आर रियली गुड एट स्पोर्ट्स, अनि तपाईँको छिमेकीको छोरा अरू छिमेकीको छोरी होइन, तपाईँको अङ्कलको छोरा छोरी अरू मामाको छोरा छोरी, कति न कतिको नातेदार चाहिँ पढाइमा एकदम एक्सपर्ट होला। अब त्यो कम्पेयर गर्न चाहिँ अलि अनसाइन्टिफिक लाग्छ, अनरियलिस्टिक हुन्छ, त्यसको कुनै औचित्य नै हुन्न, नट वर्थ भन्छन् नि होइन, वर्थ नै हुन्न। सो कम्पेरिजन भ्यालु बेस्ड नै हुनुपर्छ। कम्पेयरिङ सेम काइन्ड अफ थिङ्स बल्ल राम्रो हुन्छ नि त। अब हामीले 25 रुपियाँमा पाउने कुराहरू कम्पेयर गर्ने, एउटा 25 अर्को 50सँग कम्पेयर गर्न लगाएर हुन्न। अभियसली 50 वालामा अलि धेरै कुरा एक्स्ट्रा भइहाल्छ। सो अब यस्तो खाले अनसाइन्टिफिक कम्पेरिजनबाट कसरी बस्ने होइन, कम्पेरिजन नगर्ने होइन, गर्नुपर्छ। पर्फर्मेन्स बेटर निस्किन्छ, इट इज रियली ग्रेट, यु विल इम्प्रुभ एज अ पर्सन।
साइन्टिफिक कम्पेरिजन हुनको लागि के गर्नु पऱ्यो भने चाहिँ फर्स्ट अफ अल आफूलाई ऐनामा हेर्ने थोपडा गतिल छ कि छैन भनेर जस्ट जोकिङ होइन। फर्स्ट अफ अल के गर्नुपर्छ भने चाहिँ जस्ट सी युर सेल्फ वाट काइन्ड अफ स्किल्स यु पोजेस, जुन कुरामा कम्पेयर भइरहेको छ त्यो करेक्ट हो कि होइन होइन। मानौँ तपाईँ एजुकेसनमा भयङ्कर ट्यालेन्ट हुनुहुन्छ, कुनै स्पोर्ट्सवालासँग कम्पेयर भइरहेको छ, त्यो यति छिटो दौड्छ यति फास्ट दौड्छ, हि इज रियली गुड एट फुटबल छ किन छैनस् भनेपछि हेर भाइ पछि देख्लास् को हो ठुलो भनेर मनमा नै भन्नुपर्छ। बिकज यु आर गुड एट एजुकेसन, त्यो जो पर्सन स्पोर्ट्समा राम्रो छ he or she might be struggling to be as good as you in terms of education। उसको घरमा त्यो कम्पेयर हुन्छ होला, हेर त्यो कति ट्यालेन्ट छ पढाइमा, 80+ तेरो के त जम्मा 50-60, खेलकुदमा मात्र भएर के हुन्छ टाइपको छ भनेपछि तपाईँ त्यो क्याटेगोरीमा पढ्नु चाहन्छ स्पोर्ट्स रामबाट तपाईँले भन्नुहोला के हो त पढाइमा भएर हामी खेलबाट अगाडि बढ्छौँ भनेर। सो कम्पेरिजन भइरहेको छ। सो फाइन्ड आउट एट फर्स्ट एट विच स्किल्स यु आर रियली बेटर, आफ्नो स्ट्रेन्थ पत्ता लगाउनु, त्यसपछि विकनेस। फर इक्जाम्पल तपाईँ एजुकेसनमा भयङ्कर राम्रो हुन्छ, स्पोर्ट्समा भेरी विक, यु क्यान इम्प्रुभ होइन स्लाइटली। अब बेस्ट त बन्न सकिँदैन स्पोर्ट्स, बट एभरेज यु क्यान गो। अरू पढाइमा अरू स्पोर्ट्समा भयङ्कर खतरा हुनुहुन्छ, एजुकेसनमा हल्का विक, यु क्यान बी एभरेज लेभलसम्म त आउन सकिन्छ। फाइन्डिङ यर मिस्टेक्स विकनेस इम्प्रुभ गर्न सकिन्छ होइन, त्यो गर्न सकिन्छ। अनि सेकेन्ड थिङ चाहिँ ह्याभिङ अ बेटर कम्युनिकेसन। सोध्दै हुनुहुन्छ होला बेटर कम्युनिकेसन विथ होम, कोसँग यति मजाले कुरा गर्ने? योर प्यारेन्ट्स, एन्सर इज योर प्यारेन्ट्स। आफ्नो बुवा मम्मीसँग र मजाले कुरा गर्ने, किनभने सबभन्दा अगाडि कम्पेरिजनको बान कहाँबाट चल्छ, गोली कताबाट चल्छ, बाउ आमाबाट। सो प्यारेन्ट्ससँग मजाले कुरा गर्ने, एकदम मनको सबै दुःखहरू पुग्ने, एकदम टिकटकवाला एक्टिङ देखाएर त्यो घटियावाला एक्टिङ टिकटकवाला एक्टिङ देखाएर मनको भडास पोख्ने होइन। जस्ट गो जाने भन्ने। सी डियर फादर डियर मदर डोन्ट कम्पेयर मी इन फ्रन्ट अफ अदर्स, इट फिल्स लाइक अ इन्सल्ट भनेर भन्ने होइन। दे विल अन्डरस्ट्यान्ड नि त, जे नि बाउमा हो बुझिहाल्छ। अनि भन्ने डोन्ट कम्पेयर मी एट दिस काइन्ड अफ थिङ्स विथ अदर्स, म पनि आफ्नो एरियामा त हिरो हुने भनेर भन्ने होइन। अनि फलाइङ चप्पल विल बी रिसिभ्ड, यस्तो केही नगर्ने, जाने कुरा गर्ने अनि मजाले भन्ने। यदि इफ यु पिपुल आर नट लाइकिङ एनिथिङ, मलाई पर्सनल्ली भन्दा हुन्छ, सबको अगाडि त्यसरी गाली गर्न हुन्न। द्याट विल हर्ट मी एन्ड माई कन्फिडेन्स एज वेल, सेकेन्ड अफ इट भनेर भन्ने होइन। अनि अर्को के भन्ने भनेपछि वाट आर माई स्ट्रेन्थ्स, पहिला ऊ त्यो भन्नुहोस् अन्त भन्ने। बिकज इट विल गन बुस्ट, पहिला बाबामा आँखामा खुसी देखिन्छ, त्यो मेरो चन्दा आयो मेरो तारा आयो भन्दै। अनि अर्को चाहिँ इट विल गन हेल्प यु, हजुरहरूलाई पनि मोरल बुस्ट हुन्छ नि त, जिन्दगी यहाँ कोही तारिफ नसुन्ने अहिले सुन्ने भनेर वाह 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 अनि हुन्छ होइन, त्यो हुन्छ। अनि पछि यहाँ बेटर कम्युनिकेसन भएपछि के हुन्छ भने चाहिँ सोल्युसन पनि पत्ता लाग्छ। बिकज दे हेभ लट्स अफ एक्सपिरियन्स, पास्टको धेरै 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 एक्सपिरियन्स छ होइन। सोल्युसन पनि पत्ता लाग्छ, इट विल गन हेल्प यु अलट। अनि देयर एक्सपिरियन्स विल हेल्प यु अलट, म्याटर यु अलट इन रियल सिनारी हुन्छ नि त। अब कुनै कुरामा तपाईँ ल्याक गर्नुहुन्छ होला, एन्ड दे क्यान एडभाइज इन अ गुड वे, तैँले यो गर्न सक्छस् होइन। इट क्यान हेल्प यु टु ग्रो एज अ पर्सन इन अ लङ रन हुन्छ नि त, लङ रन। अनि सो हेभ अ बेटर कम्युनिकेसन विथ यर प्यारेन्ट्स रिगार्डिङ एनिथिङ। डराउने गलत कुरा मात्र सहीमा होइन। सो जस्ट talk with them about your strengths, weakness, how can you solve it होइन, how can they can help you। अब उहाँहरूले पनि तपाईँलाई कसरी हेल्प गर्न सक्नुहुन्छ, यु क्यान सल्भ दिस म्याटर इजिली टकिङ विथ इच अदर। अनि तेस्रो पोइन्ट इन्भेस्टिङ इन युर सेल्फ। अब आफूले आफूमाथि इन्भेस्ट गर्ने फर लङ रन होइन। कहिले काहीँ कस्तो हुन्छ भने चाहिँ एट दिस पोइन्ट यु आर ल्याकिङ दोज थिङ्स, त्यो कुरा आफूसँग हुन्न, ल्याक गरिन्छ होइन।
तर इफ यु विल ग्रेजुअली इम्प्रुभ गर्ने इन्टेन्सन राखेर हार्डवर्क हुन्छ भने चाहिँ फ्युचरमा यु विल स्योरली गन एचिभ दोज थिङ्स. सो क्राइटेरिया फाइन्ड आउट गर्ने अन्तिममा चाहिँ कुन क्राइटेरियामा यु वान्ट टु गो. अब यु आर गुड एट एजुकेसन तर आफूलाई स्पोर्ट्समा भयङ्कर राम्रो हुन्छ भने चाहिँ इट इज गुड टु बी कम्पेयर्ड इन एजुकेसन सेक्टर. अनि क्राइटेरिया पनि फिक्स गरेर त्यो कम्पेरिजनलाई सेट गर्दै स्ट्यान्डर्ड मिट गर्दै अगाडि बढ्नुपर्छ. विच विल बी रियल्ली गुड होइन. सो टेल योर प्यारेन्ट्स टु हेभ अ साइन्टिफिक कम्पेरिजन. सेम कुरा कम्पेयर गर्ने अनवान्टेड कुराहरू नै. अनि इफ आई होप होइन मैले सही कुराहरू पिक गरेको छु. द थिङ्स विच माइट हेल्प यु इन द फ्युचर अर विल हेल्प. अनि लास्टमा चाहिँ कङ्ग्रेचुलेसन टु अल द ब्रदर एन्ड सिस्टर जसले एसएलसी पास गर्नुभयो अनि जो कम्पेरिजनबाट बस्नुभयो उहाँहरूको लागि चाहिँ जोरदार ताली. फिलिङ जेलस एट द मोमेन्ट. अनि थ्याङ्क यू इफ यु पिपुल हेभ लिसन द पोडकास्ट टिल नाउ देन मनदेखि नै थ्याङ्क यू. एन्ड प्लिज लाइक दिस पोडकास्ट इफ यु पिपुल हेभ लभड इट होइन. फ्युचरमा पनि यस्तो कन्टेन्टहरू अरू आउनेछ मोर इम्प्रुभ वेमा अझै बेटर. अनि के कमी कमजोरी भयो यो पोडकास्टमा कमेन्ट डाउन बिलो. अनि अझै बेटर कसरी बनाउन मिल्छ त्यो पनि कमेन्ट गर्नु होला. अनि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला. इट विल बुस्ट माई कन्फिडेन्स. अनि मोबाइलमा गर्न पनि धेरै गाह्रो हुन्छ. प्लिज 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 समस्या बुझिदिनुहोस्. सो थ्याङ्क यू. टाटा बाई बाई. आजको लागि यति नै. टेक केयर. ह्याभ अ गुड डे. राति सुन्दै हुनुहुन्छ भने चाहिँ गुड नाइट.